मास्किङ गर्नु पऱ्यो भने म यसैले मोडिफाई गर्छु यसलाई है. यो मोडिफाई गर्दाखेरि चाहिँ र यदि यो यो टेबलमा चाहिँ तिमीहरूलाई यहाँ त हामीले एक्ज्याक्टली फोर चारवटा चाहिँ डिभाइड गरेर युज चारवटा युज भयो. यदि अनयुज कुनै जस्तो अघि मैले आठवटा बनाएर पाँचवटा चाहिँ युज गर्ने तिनवटा मागिरहने भनेर भन्दा चाहिँ अन्त तिनवटा चाहिँ सेन्ड गर्ने एउटा त्यो अनयुज पनि यहाँ रेन्ज मात्रै लेख्ने है. अनयुज भन्दा चाहिँ रेन्ज कहाँ कहाँबाट कहाँसम्म अरू सबै कुरा सबैमा सेता उता ब्रोडकास्ट एड्रेस नेटवर्क एड्रेस केही लेख्नु परेन. के लेख्नु पऱ्यो रेन्ज मात्रै लेख्नु पऱ्यो ठिक छ. भनेको यसरी लेखेँ यसरी रेन्ज लेखिरहेको छ नि हामीले हो यो रेन्ज चाहिँ लेख्नु पऱ्यो अनयुज भन्ने नेटवर्क नेममा त्यसो गरेर रेन्ज मात्रै लेख्ने ठिक छ. अब अर्को भनेको हाम्रो भ्यारिएबल एन्ड सबनेट मास्किङमा भ्यारिएबल एन्ड सबनेट मास्किङको सपोज गिभन नेटवर्क आइडी यही नै छ होइन. यसमा चाहिँ रिसेप्सनलाई चाहिँ तिमीहरूलाई सपोज 30 होस्ट भन्नु भन्दा छ. त्यस पछाडि लाइब्रेरीको लागि चाहिँ सपोज 16 होस्ट भन्नु भनिरहेछ. ल्याबको लागि चाहिँ तिमीहरूलाई 14 होस्ट भनिरहेछ र क्लासरुमको लागि चाहिँ अर्को सपोज 20 होस्ट भनेर भनिरहेछ भने यस्तो कन्डिसनमा चाहिँ अब यो गिभन नेटवर्क आइडी छ भने कसरी सबनेटिङ पर्फर्म गर्छस् भनेर सोध्छ नि होइन. यस्तो कन्डिसनमा चाहिँ अब के गर्नु पऱ्यो भन्दा यहाँ त हाम्रो अब भ्यारिएबल एन्ड सबनेट मास्किङ गर्नु पऱ्यो. भन्नुको मतलब जुन रिक्वायरमेन्ट छ जुन नेटवर्कलाई जति रिक्वायरमेन्ट छ हामीले त्यही अनुसार चाहिँ के गर्छौँ असाइन गर्छौँ. किनभने फिक्स लेन्थ सबनेट मास्किङ गर्दाखेरि चाहिँ कति युज हुने हो आयो त्यो होस्टहरू भन्ने कुरा उयो नो भनेको दुईवटा मात्रै युज गर्दाखेरि पनि हामी अघि 64 असाइन गर्दाखेरि वेस्ट भइरहेको छ नि त होइन. सकेसम्म एड्रेस वेस्टेजहरूलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ हामी के गर्छौँ भ्यारिएबल एन्ड सबनेट मास्किङ गर्छौँ है. अब भ्यारिएबल एन्ड सबनेट मास्किङ गर्दा पहिलो के गर्नु तिमीहरूले भने यो लार्जेस्ट रिक्वायरमेन्टहरूलाई चाहिँ के गर्नु पऱ्यो त्यो एउटा अर्डरमा चाहिँ लेख्नु पऱ्यो. जस्तो फर्स्टमा चाहिँ ल्याबको लागि 40 चाहिरहेको छ होइन. अर्को नेक्स्ट भनेको लार्जेस्ट भनेको केलाई छ रिसर्च हुनलाई कति होस्ट चाहिरहेको छ 30 होस्टहरू चाहिरहेको छ. नेक्स्ट भनेको के छ क्लासरुम क्लासरुमको लागि चाहिँ कति होस्ट चाहिएको छ 20 होस्ट चाहिएको छ. नेक्स्ट हाम्रो लाइब्रेरीको लागि चाहिँ 16 लाइब्रेरीको लागि चाहिँ 16 होस्ट चाहिएको छ. अब 48 होस्ट चाहिएको छ भने यसलाई कतिको नेटवर्क असाइन गर्ने 64 होइन. 64 असाइन गर्नु पऱ्यो यसलाई नेटवर्क 64 होस्टहरू भएको नेटवर्क असाइन गर्नु पऱ्यो. 30 चाहिएको छ भने कतिको असाइन गर्ने 32 असाइन गर्दा यहाँ हुन्छ. किन हुन्छ भने 30 चाहिँ युजै गर्नुपर्ने हो. हामीले 32 असाइन गर्दाखेरि 32-2 भनेको 32 होस्ट भएको नेटवर्कमा एउटा चाहिँ नेटवर्क एड्रेस भयो एउटा चाहिँ ब्रोडकास्ट एड्रेस भयो बाहिरको 30 युजेबल हुन्छ नि त. हामीलाई 30 यहाँ चाहिएको छ भने त हामीले 32 नेटवर्क असाइन गर्न सक्छौँ. 32 होस्ट भएकै नेटवर्क असाइन गर्न सक्छौँ. नेक्स्ट 20 छ कति असाइन गर्ने 32 होस्ट नै असाइन गर्ने र नेक्स्ट 16 छ 16 असाइन गर्दा सफिसियन्ट हुँदैन किनभने 16 त युजेबल चाहियो. 16 नेटवर्क लिँदाखेरि चाहिँ दुईवटा एउटा नेटवर्क अहिले एउटा ब्रोडकास्ट आइडी गर्दाखेरि त 14 मात्रै युजेबल हुन्छ भनेको यसलाई पनि कति असाइन गर्नु पऱ्यो 32 होस्टहरू के गर्नु पऱ्यो असाइन गर्नु पऱ्यो ठिक छ. अब यसको सबनेटिङ ट्री बनाउँछु म पहिला है. हाम्रो कतिवटा होस्ट हो क्लास 25 भनेदेखि 256 होस्ट होइन त्यो हल्ला नगर है हल्ला नगर 256 होस्ट त्यसलाई चाहिँ 128 चाहिँ मैले डिभाइड गरेँ ठिक छ. लार्जेस्ट रिक्वायरमेन्ट भनेको कति छ हाम्रो 64 होस्ट छ नि होइन. 64 होस्ट छ भने 128 चाहिँ फर्दर 64 डिभाइड गर्ने यो एउटा चाहिँ मैले के को लागि असाइन गरेँ त भन्दा यो ल्याबको लागि मैले असाइन गर्छु ठिक छ. अब नेक्स्ट हाम्रो 64 अर्को त्यहाँ बाँकी छ अर्को भनेको 128 स्टिल बाँकी छ होइन. यी 64 नै है सकेसम्म चाहिँ त्यो जति डिभाइड गरेको छ त्यसलाई युज गर्ने हामी बल्ल लार्जर टच गर्ने है. अब 64 नै छ यहाँ रिसेप्सन र क्लासरुम लाइब्रेरी सबैको लागि 32 चाहिरहेछ हो. भन्नुको मतलब चाहिँ यो 64 फर्दर मैले 32 चाहिँ दुईवटा नेटवर्कमा चाहिँ डिभाइड गरेँ ठिक छ. एउटा चाहिँ मैले के को लागि रिसेप्सनको लागि असाइन गर्ने अर्को भनेको चाहिँ मैले क्लासरुमको लागि असाइन गरेको स्टिल एउटा लाइब्रेरीको लागि 32 होस्ट भएको नेटवर्क चाहिरहेको छ. भन्नुको मतलब अब यही 128 फेरि के गर्नु पऱ्यो डिभाइड गर्नु पऱ्यो 128 कम्प्लिट नदिने किनभने वेस्ट हुन्छ एड्रेसहरू होइन. यसलाई चाहिँ के गर्ने 64 दुईवटा पोर्सनमा डिभाइड गरेँ मैले. त्यस पछाडि 32 एउटा अर्को 32 एउटा 64 मिलेर चाहिँ दुइटा 32 चाहिँ मैले डिभाइड गरेँ र एउटालाई चाहिँ मैले यो 32 चाहिँ मैले लाइब्रेरीको लागि चाहिँ असाइन गरेँ ठिक छ. अब हामीसँग अनयुज भनेको चाहिँ यो 32 होस्टहरू र यो 64 होस्टहरू चाहिँ अनयुज भएको छ ठिक छ. अब अघिकै केसमा यही इक्जाम्पललाई नै हामीले त्यो फिक्स रेन्ज सबमिट मासिङ गर्दाखेरि त सबै चारवटै रेन्जहरू 64 डिभाइड गरेर असाइन गरेको थियो नि. अब यहाँ हामीसँग यहाँ बाँचिरहेको छ नि त यति एड्रेसहरू होइन. फ्युचरमा सपोज एउटा अर्को नेटवर्कको रिक्वायरमेन्ट आयो भने त यति होस्टहरूको रिक्वायरमेन्ट आयो भने त हामी त्यही भित्रबाट एकोमोडेट गर्न सक्छौँ त होइन. भन्नुको मतलब एड्रेसहरू सेभ गर्नको लागि चाहिँ हेल्प गर्न सकिन्छ है. अब हेर है अब योबाट चाहिँ मैले त्यो रेन्जमा यो सबनेटिङ ट्री त बनाएँ मैले. यसलाई चाहिँ 192.168.1
10.0/24 थियो हाम्रो हेलो गाइड अब यसमा चाहिँ पहिला हेर है यसलाई चाहिँ यसको कम्प्लिट रेन्ज भनेको त 192.168.10.0 बाट 192.168.10.255 सम्म हो हैन 255 सम्म हो पहिला मेरो ल्याबको लागि 64 होस् चाहिएको छ हैन मैले के गर्छु भने 64 होस्को चाहिँ एउटा रेन्ज भनेको चाहिँ डिवाइडिङ द गिवन रेन्ज भनेर चाहिँ के गर्छु भने 192.168.10.0 बाट 192.168.10.63 सम्म चाहिँ मैले के असाइन गर्छु भन्दा ल्याबलाई असाइन गर्छु ठीक छ असाइनिङ दिस रेन्ज टु ल्याबहरुलाई है त्यसपछि नेक्स्ट भनेको अर्को केको लागि रिसेप्सनको लागि 32 को चाहिएको छ हो 32 को चाहिएको छ भने 64 सम्म 63 सम्म युज भइसक्यो भने 192.168.10.64 बाट स्टार्ट गरेर 32 वटा भनेको कति 64 प्लस 32 गर्दा कति हुन्छ 96 हैन तर 96 सम्म जाँदाखेरि चाहिँ हामीले यो 64 पनि काउन्ट भएको रिजनले गर्दाखेरि चाहिँ 33 वटा होस्ट हुन्छ हामीलाई 32 चाहिएको हो भने 1 लेस सम्म जानु पर्यो भनेको 95 सम्म चाहिँ लिनु पर्यो हुन्छ भनेको 192.168.10.95 सम्मको चाहिँ यसमा कति वटा छ भन्दा 32 वटा होस्ट हुन्छ यो चाहिँ मैले केको लागि रिसेप्सनको लागि चाहिँ युज गरेको ठीक छ नेक्स्ट हाम्रो केको लागि क्लासरूमको लागि फेरि 30 वटा चाहिएको छ हो 95 सम्म युज भयो भने कहाँबाट स्टार्ट गर्ने भन्दा 192.168.10.96 बाट फर्दर 32 एड गरेर त 96 मा 128 127 सम्म जानु पर्यो 1 लेस सम्म 192.168.10.127 सम्म यो भनेको केको लागि क्लासरूमको लागि भयो अझै हाम्रो लाइब्रेरीको लागि फर्दर 32 होस्टहरू चाहिएको छ भने मतलब 192.168.10.128 सम्म यो भनेको केको लागि लाइब्रेरीको लागि र हाम्रो अर्को के बाँकी रह्यो भन्दा 192.168.10.160 यसरी डिभाइड गरिसकेपछि यसलाई अब के गर्नु पर्यो टेबुलेट गर्नु पर्यो है टेबुलेट गर्दाखेरि चाहिँ अघिकै हाम्रो जुन फर्मेट थियो त्यो फर्मेट भनेको चाहिँ के गर्नु पर्यो भन्दा पहिला लेटो नेम यो भनेको नेटवर्क एड्रेस सबनेट मास्क त्यस पछाडि होस्ट आइडी रेन्ज यो नम्बर अफ युजर होस्ट हेर्नु पहिला नम्बर अफ युजेबल होस्ट त्यस पछाडि होस्ट आइडी रेन्ज र अर्को भनेको चाहिँ ब्रोडकास्ट है अब यहाँ हेर त यो टेबल फिल गरौँ त अब यसको बेसिसमा पहिला त नेटवर्क नेम भनेको फर्स्टमा के छ ल्याबको लागि फर्स्ट एड्रेस भनेको यसको नेटवर्क एड्रेस भनेको के भयो 192.168.10.0 ब्रोडकास्ट एड्रेस भनेको यसको लास्ट एड्रेस यहाँ जाने हो है यसको लास्ट एड्रेस भनेको के छ 192.168.10.63 भनेको चाहिँ यसको ब्रोडकास्ट एड्रेस भयो होइन अब कतिवटा होस्टहरू छ टोटल यहाँ 64 वटा छ भन्नुको मतलब 64लाई चाहिँ मैले 2 को पावरमा कन्भर्ट गर्दा कति हुन्छ यो भनेको 2 पावर 6 होइन भन्नुको मतलब 6 वटा चाहिँ के भयो होस्ट बिटहरू 32 - 6 गर्दाखेरि कति 26 वटा चाहिँ नेटवर्क बिट भयो /26 भनेको यसको सबनेट मास भयो 64 वटा होस्टहरू छ 64 वटा होस्टको माध्यममा चाहिँ एउटा नेटवर्क आइडीको लागि एउटा ब्रोडकास्ट आइडीको लागि युज गर्दाखेरि बाँकी कतिवटा चाहिँ युजेबल भयो भन्दा 62 वटा नम्बर अफ युजर होस्ट भनेको चाहिँ 62 भयो होस्ट आइडी रेन्ज भनेको चाहिँ 10.1 बाट कतिसम्मको भन्दा 10.63 युज भएको छ भने 10.62 चाहिँ होस्ट आइडी रेन्ज त्यति भनेको युजेबल होस्टको रेन्ज भयो ठिक छ नेक्स्ट हाम्रो भनेको के थियो रिसेप्सनको फर्स्ट एड्रेस भनेको नेटवर्क एड्रेस के भयो भन्दा 10.64 192.168.10.64 यसको चाहिँ के भयो नेटवर्क एड्रेस भयो ब्रोडकास्ट एड्रेस भनेको के 10.195 छ नि यहाँ होइन भनेको लास्ट एड्रेस भनेको चाहिँ 192.168.10.95 भनेको यसको ब्रोडकास्ट एड्रेस भयो यसमा कतिवटा होस्टहरू छ 32 वटा
होइन अघिको सबनेटिङ ट्रीमा हेऱ्यो भने हामीले 32 होस्टर असाइन छ 32 भन्नुको मतलब चाहिँ 32 तिमीले 2 को पावरमा गर्नु भने कति आउँछ 2^5 हो 2^5 भन्नुको मतलब 5 होस्टबिटहरू 32 चाहिँ 5 सबै गर्दा कति आउँछ 27/27 चाहिँ यसको के हुनु पर्यो सबनेट मास्क भयो ठिक छ त्यसपछि युजेबल होस्ट भनेको 32 चाहिँ टोटल होस्ट भने माइनस 2 गर्दा चाहिँ कति वटा भयो 30 चाहिँ युजेबल होस्ट भयो त्यसको युजेबल होस्टको रेन्ज भनेको चाहिँ 10.64 बाट स्टार्ट भइरहेको छ 10.65 बाट चाहिँ हामी युज गर्न सक्छौँ 10.95 ब्रोडकास्टलाई भने 10.94 चाहिँ युजेबल भयो है नेक्स्ट भनेको अर्को भनेको हाम्रो क्लासरुमको अर्को नेटवर्क भनेको चाहिँ क्लासरुमको यसको फर्स्ट एड्रेस भनेको नेटवर्क एड्रेस के छ 10.96/192.168.10.96 यसको लास्ट एड्रेस भनेको के छ 10.127 ब्रोडकास्ट एड्रेस भयो 192.168.10.127 ठिक छ त्यसपछि यसमा पनि कतिवटा होस्टहरू छ 32 छ भने यसको पनि /27 नै सबनेट मास्क भयो 30 नै युजेबल होस्ट भयो होस्ट आइडी रेन्ज भनेको चाहिँ 96 युज भएको छ भने 10.97/10.127 युज भएको छ भने 10.126 चाहिँ हुनु पऱ्यो है नेक्स्ट एड्रेस भनेको चाहिँ नेक्स्ट एड्रेस भनेको लाइब्रेरीको लागि त्यसको नेटवर्क एड्रेस भनेको चाहिँ 10.128/192.168.10.128 अनि त्यस पछाडि ब्रोडकास्ट एड्रेस भनेको के भयो यसको लास्ट एड्रेस भनेको चाहिँ 192.168.10.159 अनि त्यस पछाडि यसमा पनि 30 होस्टहरू छ होइन 32 होस्ट नै छ भने /27 चाहिँ त्यसको के भयो सबनेट मास्क भयो 30 नै युजेबल होस्ट भयो होस्ट आइडी रेन्ज भनेको चाहिँ 128 युज भएको छ यहाँ भन्दा 10.129/ 159 भन्नु मतलब 158 चाहिँ जानु पर्यो 158 जानु पर्यो ठिक छ यो भनेको हाम्रो डिभन चारवटा रिक्वायरमेन्ट हो त्यो अब यसमा स्टिल अनयुज पनि छ हामी त्यो पनि टेम्पलेट गर्छौँ अनयुजलाई चाहिँ यहाँ अनयुज नै भनेर लेख्ने नेटवर्क नेममा अनयुज भनेर लेख्ने अरू यस्तो फिल्डहरू केही पनि लेख्नु पर्दैन यसलाई चाहिँ के गर्ने भन्दा सिम्पली यो रेन्ज मात्रै लेखिदिने यसमा यो सिम्पली रेन्जहरू मात्रै लेखिदिने है यो रेन्जमा चाहिँ सिम्पली कतिको रेन्ज बाँकी रह्यो भन्दा 192.168.10.160/192.168.10.255 यति रेन्ज अनुज भयो र यति गरिसकेपछि IPv4 सबनेटिङको यो क्यारिमेन्ट सबनेट मास्किङ पनि हामीले के गर्न सक्छौँ पर्नु गर्न सक्छौँ पहिला डिभाइड गरेर देखाउँछ त्यस पछाडि चाहिँ टेबलेट गरेर सोरेजहरू सो गर्ने